शब्द शक्ति हो, भाव प्रेरणा हो, अनि साहित्य संसार हो। यही साहित्यिक संसारमा आउनुहोस् एकैछिन हराउँ। नमस्कार, रात्रिकालीन अभिवादन। मेरो आवाज मेरो रेडियो पाथिभरा FM 93.6 मेगाहर्जको तरङ्गमा तपाईँ यति बेला कार्यक्रम शब्द श्रवण सुन्दै हुनुहुन्छ। कार्यक्रम शब्द श्रवणमा तपाईँलाई हार्दिक स्वागत छ। म प्रस्तुतिको प्रस्तुता गर्न श्याम पथिक सदाझै आजको यो श्रृङ्खलामा पनि उपस्थित भइसकेको छु, प्राविधिक मित्र कविताको साथमा। हजुर, नेपाली साहित्य आकाशमा तथा विश्व साहित्य आकाशमा चर्चामा रहेका पुस्तकहरू बोकेर आउने गर्दछौँ हामी कार्यक्रम शब्द श्रवणमा। यसै क्रममा हामीले विगतका केही श्रृङ्खलाहरूबाट निरन्तर वाचन गरिरहेका छौँ रेमिटल्यान्ड उपन्यासलाई। हजुर, कार्यक्रम शब्द श्रवणमा रेमिटल्यान्ड उपन्यासलाई गत हप्ता हामीले जहाँ पुर्याएर रोकेका छौँ, आज हामी त्यहीँबाट अगाडि बढाउने प्रयासमा जुटिसकेका छौँ। तसर्थ ढिला नगरिकन अगाडि बढाउँ कार्यक्रमलाई। प्रस्तुत छ उपन्यास रेमिटल्यान्ड, लेखक श्याम सिंह। साधु डाँडाबाट फर्कदै गर्दा केर्खामा खाजा खान रोकिएको थिएँ। शनिबारे हटियाको दिन, सूर्य अस्ताउन एक बित्ता बाँकी नै थियो। हटियामा मान्छेहरू पातलिँदै गए पनि रोडका दुवै साइडमा बिछ्याइएका दोकानहरू भने उठाउने बेला भइसकेको थिएन। केही ग्राहकहरूको चहल पहलले धुलो भने उडिरहेकै थियो। राजमार्गबाट 50 मिटर दक्षिणको बायाँपट्टि रहेको पायल खाजा घरमा म पसेँ। ढोकैको एकातिर किचनमा खड्कुला जत्रै कराईमा राँगाको सुकुटी पकाउने माटाको चुलामा दनदनी दाउरा बलिरहेको थियो। त्यही दुई मुखे चुलाको अर्कोतिर कराईमा थुक्पाको सुप उम्लिरहेको थियो। पसलका साउजी सिल्भरको डाडुले उम्लन आँटेको सुप घुमाइरहेका थिए। ढोकाको अर्कोपट्टि रहेका काउन्टरमा साउनी सोकेसबाट रोयल स्ट्यागको क्वार्टर झिक्दै रहेछन्। म तिनीहरूको बिचबाट एक हाफ पोर्क थुक्पा र एक बोतल ड्यू अर्डर गर्दै भित्र छिरेँ। लगत्तैको खुल्ला क्याबिनमा बेन्चीहरू 4 जना आइमाईहरूले भरिएको थियो। त्यसपछिको अर्को क्याबिनमा लाग्नु अघि नै एउटा अर्धवैँसी आइमाईलाई मैले देखेँ। हाम्रो आँखा जुत्न साथ ऊ एकाएक अच्की। ऊ रगत नै घामले सुकाए जस्तो पहेँलो र सुक्खा अनुहारकी भइहाली। मेरो धड्कन बढेर आयो। म केही नर्भस भएँ। त्यस बखत उसका साथीहरूले थुक्पाको बटुकामा अनुहार निहुराएकाले गर्दा हामीलाई याद गरेनन् जस्तो लाग्यो। म पछाडिको क्याबिनमा छिरेँ, जहाँ 3 जना ठिटाहरू तोङ्बा र चुरोट पालै तन्काइरहेका थिए। अन्तिम क्याबिनतिर आँखा तन्काएँ। त्यहाँ अट्ने ठाउँ नभएकोले म बिचकै क्याबिनमा घुस्रिएँ। 2 क्याबिनलाई काठका फलेकहरूले छुट्याएका थिए। तिनीहरू टाइट गरी नजोडिएकोले गर्दा त्यहाँबाट चियाउँदा अर्कोपट्टिको एक चौडाइ दृश्य सजिलै देख्न सकिन्थ्यो। आवाज त झन् हड्डी चपाएको समेत सुन्न सकिन्थ्यो। म बसेको सिटको ठिक भित्ता पछाडि ऊ बसेकी थिए। हामीलाई फलेकले मात्रै छुट्याएको थियो। मैले पछाडि चियाएँ, तर उसले पहिरिएको कालो आउटर पछाडिको एक छेउ मात्र देखेँ। ढाडमा तातो भइरहेको अनुभव चाहिँ भइरह्यो। मेरो मम कुरै बुझ्नुहुन्न, क्या टेन्स भएको छ। म बसेको क्याबिनमा 19-20 वर्षको ठिटो घरको असन्तोष पोखिरहेको थियो। मैले उसको अनुहार हेरेँ। सानो कदको केटोले कपालको बीच ठाडो उठाएको थियो। अनुहार घमण्डले भरिएको थियो। मलाई नै कुट्न लागे जस्तो देखिने। मेरो सम्मुखको केटो चुरोट एस्ट्रेमा जोसिरहेको थियो। अर्को भित्तापट्टिको तोङ्बा तान्दै गफ सुनिरहेको थियो। अघिको केटो अझै टेन्सन पोखिरहेको थियो। उसले आकाशतिर बाफ जस्तै उड्न खोजेको कपाल एकपल्ट जोडले तान्यो। कस्तो यार, ममको के जाने हो र? ड्याडको त हो नि, खुब आफ्नै जस्तो। आफूलाई बसबाट कलेज जान क्या बिल्ला भएको छ। सोरुममा मैले अपाचे हेरिसकेको थिएँ। मम कुरै बुझ्ने होइन, लास्ट गिदी भएको छ। केटाहरूको गफ सुन्न लायकको भए पनि परिस्थिति त्यस्तै भएकोले मैले बाँकी संवादहरू ख्याल गरिनँ। कान चङ्खो बनाएर पछाडि सुन्न खोजेँ। ऊ सकेसम्म कम बोलिरहेकी थिए। साथीहरूको जवाफ पातलो र छोटो किसिमले दिइरहेकी थिए। उसको छातीभित्र ज्वारा भाटाहरू उठिरहेका होलान् मेरो जस्तै। विभिन्न सोचाइ र स्मृतिहरूको आँधी बेहरी चलेका होलान् मेरो जस्तै। उसका साथीहरू मैले पहिलोचोटि देखेको थिएँ। सायद उसको लोग्नेपट्टिको कोही आफन्तहरू होलान्। एक मनले त त्यहीँ गएर बोलाउँ
कि जस्तो लाग्यो। फेरि आँट आएन। म भित्र सुखका टुक्राहरू र दुःखका झिल्काहरू आइरहे। यही बीच अर्डर गरेको थुक्पा र ड्यू आइपुग्यो। यसबेला मेरो भोक भागिसकेको थियो। तैपनि केही पर्खनको लागि मैले 1 चम्चा थुक्पाको झोल मुखमा हालेँ। तातो र पिरो भएकोले खान छोडिदिएँ। बरु आफूलाई ठन्डा गराउन ड्यू घटघट पिइदिएँ। करिब 10 मिनटपछि उसका साथीहरू उठे। मैले सोचेँ जे होला 1-2 थोक भए पनि बोल्नु पर्यो। उसको अनुहार पनि हेर्नु छ। म उठेर काउन्टरतिर लागेँ। पैसा तिर्नको लागि ऊ त्यहीँ खडा थिए। उसका साथीहरू सडकमा निस्किँदै थिए। म उसको छेउमा उभिएँ, बिल तिर्ने बहानामा। उसको अनुहारमा लात चढ्यो, तर उसको सुक्खा अनुहारमा उति चमक थिएन, बरु केही चाउरियो। उसको पेट केही बढेको थियो। ऊ गर्भवती भएको मैले यकिन गरेँ। मलाई त्यसै नरमाइलो लाग्यो। साउनी फिर्ता पैसा नभएर दायाँ बायाँ दौडिरहेकी थिए। मैले सानो रातमा विश्वास नभएको स्वरमा भने, धेरै पछि भेट्ने मौका मिल्यो, दुब्लाएछौ। उसले क्षमा योचनाको आँखाले हेरी। ऊ बोल्न चाहेको जस्तो देखिन्थी, तर बोलिन। कताबाट यहाँ आइपुग्यो? मैले सोधेँ। हात्ती लिएर आएको थिएँ, फुपू सासू कहाँ। उसको आवाजमा कम्पन थियो। उसले मुस्किलले भनी, नन्दहरूको करले बचाएर आएको। अनि सन्चै छौ? मैले जवाफ दिनँ। मलाई थाहा थिएन म सन्चै छु या छैन। छोरी कहाँ छ? उसले फेरि सोधी। धरानमा पढ्दैछ। बहिनी कहाँ? मैले सजिलो कुरा झट्टै भन्ने चाहिँ गरेँ। आफैसँग राख्नु पर्थ्यो नि त। उसले असन्तुष्ट पोखी, तर तत्काल सोचे। हुन त तिमी हिँडिरहन्छौ क्यारे, भ्याउँदैनौ होला हेर्न। माया लाग्छ छोरीको? मैले रिस मिसिएको आवाजमा भने। कसै नलाग्नु, आफ्नो छोरीको माया। उसले भुइँतिर हेरी। अनि किन छोडेर गएको त? फुङ्सा बोलिन। त्यसको उत्तर मलाई थाहै छ भन्ने हिसाबले। मैले अरू केही सोध्नु अघि नै पसलले खुद्रा पैसा बोकेर आएँ। 100-100 को 2वटा नोट र एउटा 10 को फुङ्सालाई फिर्ता दिए। उसले ब्यागमा पैसा हाल्न केही बेर अलमलिए चाहिँ गरी। त्यही बेला मैले साउनीतिर 500 को नोट बढाएँ। भने 1 हाफ पोक थुक्पा र एउटा ड्यू। खुद्रा छैन? जम्मा 75 भयो। साउनी ठुलो नोट देखेर तर्सी। छैन त, मैले पर्स फारेर हेर्दै भने। फुङ्साले बेगमा थन्काइसकेका नोटहरू झिकेर 100 को नोट साउनीलाई थमाइदिए। लिनुहोस्। साउनीले गल्लाबाट 20 को एउटा र 5 को एउटा नोट फिर्ता दिएपछि हामी निस्क्यौँ। फुङ्साले काउन्टर छाड्दै गर्दा म लिनु स्वरमा भने, छोरीको राम्रो हेरचाह गर्नु अनि आफ्नो पनि ख्याल गर्नु। फुङ्साको कुराले मेरो मुटु नै छेडिएला चाहिँ भयो। त्यही नै धुरु धुरु रुन मन परेको थियो। यस्तो भन्दै, त्यस्तो माया लाग्ने भए किन छोडेर गएकी? म त्यहीँ उभिरहेँ। हामी केही बेर कुरा गर्ने थियौँ होला, तर फुङ्साका 3 जना साथीहरू हाम्रो नजिक आए। कत्रो बेर लगाउनु भएको? एउटीले भनी। फुङ्सा तिनीहरूतिर मिसी। मलाई लाग्यो ऊ मलाई छाड्न चाहँदैन थिए। दिल खोलेरै कुरा गर्न चाहन्थे, तर उसले त्यसो गर्ने आँट गरिन। मैले उनीहरू गएको दृश्य हेरिरहेँ। फुङ्साले 3 पल्टसम्म पछिल्तिर फर्कँदै मलाई हेरे। उसका आँखा रसाएका थिए। अघि नै मेरा आँखा पिलपिल भइसकेका थिए। म निर्मिमेष उभिरहेँ। म कराउन चाहन्थेँ, नजाऊ मेरो अब्बा, यो धरतीमा म एक्लो छु। मेरो रिप्स मेरो फेरि छातीमा आऊ। तिमी बिना म अधुरो छु, कमजोर छु, केही गर्न सकिरहेको छैन। मेरो आवाज भने भित्रभित्रै कतै दबिएको थियो, निस्कनै नसक्ने गरी। हटिया पातलिँदै गइरहेको थियो। नर्सरीबाट राजमार्ग काटेर गाईबस्तुहरू धुलो उडाउँदै घर फर्किरहेका थिए। बजार माथिल्लोपट्टिको अग्ला मसलाका रुखहरूमा फल फलेसरी दिनभर झुन्डिएका चमेराहरू खेक खेक आवाज निकाल्दै आहार विहारको निम्ति उड्न थालेका थिए। म त्यहाँ लामो समय निरुद्देश्य उभिरहेँ। फेरि नोस्टाल्जिक, यही त हो जीवनको कमाई। साउदी अरबियाको पिल्लोर जिटिएल ग्यास प्लान्ट। दिउँसोभरिको ड्युटीपछि मेसमा खानाको जमघट थियो। लाइन लागेर भात, दाल, चिकन रोस्ट र काँक्राको टुक्रा थापेपछि अघि नै आधी सिद्ध्याइसकेको साथीको छेउको बेन्चमा म बस्न पुगेँ। मेरो आदरमा ऊ थोरै हाँसिदियो। खाऊ है खाऊ साथी, सुखको मानो आरामले। खाने हो साथी, मैले पहिलो घाँस टिप्दै भने। हाम्रो टेबल छेउ हुँदै होचो कद र कालो वर्णको केटो खाना बोकेर अर्को बेन्चमा गयो। उसलाई हेरेर अघिको साथीले जिस्कायो। फिलङ्गेको धुले अचार चाहिँ एक्लै बजाउने? त्यो रिसाएको नजरले एकपल्ट हेरेर 2 बेन्च पर पुग्यो। यता उसले मलाई सुनायो, साले अस्ति बुढीले फिलिङ्गेको अचार पठाएको रहेछ, थालै लिएर क्याबिनमै एक्लै खान्थ्यो। मैले कुरालाई रोचक बनाउन साथीहरूमाझ ठट्यौली बनेको कुरा दोहोऱ्याएँ। स्वास्नीले कसैलाई नबाँडी खानु है, माया गरेर पठाएको भन्थ्यो अरे नि त। हामी 2 जना बेसरी हाँस्यौँ। हाँसी सिध्याउन साथीले भन्यो, तालको पाखेहरू आउँछन् यो कम्पनीमा,
एउटा हाम्रै क्याबिनमा छ सिरके। बुढीले पठाएको मकै भटमा सिरकभित्र गुटमुटिएर कुटु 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 खाइरहने। ऊ आफैले भनिसकेर फेरि ठुलै गरी हाँस्यो। मैले पनि हाँस्न सघाएँ अघिको तिरमा। म पनि चिन्थेँ त्यो बिचरा सिरके नाम राखिएको उसको रुम पार्टनरलाई। कोही साथीहरू नेपालबाट फर्कदा कसैले केही कोसेली ल्यायो कि भनेर ठुलै आश हुन्थ्यो। कसैले सुकुटी, कसैले आँप वा कागतीको अचार, कसैले गुन्द्रुक, सिन्की र कसैले किनामा ल्याएर बाँड्थे। कोही लोभले नबाँडी एक्लै खानेलाई अनेक पिस बनाएर जोकर बनाउने चलन थियो। एउटाले बाँड्नुपर्छ भन्ने लोभले लामो समय लुकाएर राखेका खानेकुरा कुहिएपछि सबैले खुच्चिङ गरे। शुक्रबारको साँझ ग्यास प्लान्टमा हप्ता बिताएको उपलक्ष्यमा साथीहरू जुवा फुकाइँदाको स्थितिमा उन्मुक्त छन्। आज साथीहरू सधैँभन्दा छाडा बोल्छन्। अरू बेलाभन्दा बढी खाएका छन्। पेप्सीको जाँड, ड्रममा पेप्सी खनेर मास्ती केमिकल मिसाएपछि 5-6 दिन राखेर केटाहरूले आफै बनाएको। मात्नेको सङ्ख्या अरू बढी छ। आज राति तास खेलेर उस्तै हल्ला गर्छन्। सम्झाउनुको अर्थ छैन। यस्तै छ साउदीको मनोरञ्जन विधि। मैले खाना सिद्ध्याउनु अगावै अघिको साथी हिँडिसकेको थियो र छेउमा धनराज आएको रहेछ। ऊ भर्खर नेपालमा बिदा सिद्ध्याएर फर्केको थियो। कहिले आइपुगेको हौ? मैले आश्चर्यले अन्तिम घाँस टिप्न रोकेर सोधेँ। बिहे गरियो त? दिउँसो 2 बजे आइपुग्यो दाइ, धनराजले खाना अघि सर्टको बाउला सुर्केर जवाब दियो। उसले अलि शर्माउँदै आफ्नो कपाल मुसारेर हल्का हाँस्यो। गरिएन पो दाइ। गरिएन रे? किन हौ? हामीले त्यत्रो सम्झाएर पठाएका थियौँ बिहे चाहिँ जसरी नै गर्नुपर्छ भनेर। बिचराको स्वास्नीले छोडेर गएपछि घोर निराशामा थियो। हामीले धेरै सम्झाएपछि बल्ल बल्ल बिहे गर्ने मुड बनाएको थियो। मेरो प्रश्नको जवाफमा उसले लजाउँदै नबोली खाना खाइरह्यो। म प्लाईको पर्खालले बारिएको क्याबिन भनिने रुमतिर लागेँ। रुममा हाम्रो 2 तले खाटको माथिल्लो तलाबाट अस्वाभाविक आवाज केटी चिच्याइरहेको ध्वनि आइरहेको थियो। विष्णुराम बुढाथोकीले हामीले पनि सुन्ने गरी उसको मोबाइलमा भिडियो हेरिरहेको थियो। भित्तातिरको खाटमा बसन्त घलेले रामकुमारलाई खैनी दिइरहेको थियो। धनराज आइपुगेछ नि त? मैले ढोकाबाट छिर्दै सबैलाई सुनाएँ। हो र? रामकुमारले खैनी ओठमा च्याप्दै मतिर चाख दिँदै हेऱ्यो। केटाले बिहे गरेछ त? मितामा फर्केर ढल्किरहेको दिनेश जुरुक्क उठ्यो। जोइ टिग्रेले के गर्थ्यो? बसन्तले खैनीको रस भित्तातिर थुक्दै मुख चुच्चो पारेर भन्यो। ल्याएछ त्यही बुढी फर्काएर। हँ? हामी कोठामा भए जति सबै चकित भयौँ। माया भित्तामा रहेको खाटको तल्लो तलामा विक्रम राई भर्खरैसम्म च्याटमा मस्त थियो। उसले भन्यो, साले हामीलाई फोन नम्बर नै नदिई चुपचाप बसेको त त्यसकारण पो रहेछ। छोरी लिन ससुराली जाँदा बुढी पनि माइतमै रहेछ। कान्छा बुढाले 3 महिनामै धोका दिएछ। कोठा लिएर बजारमा बसेका रहेछन्। केटीको पैसा सकिएपछि केटा गायब भएछ। बसन्तले प्रस्ट्यायो। त्यसपछि लाज पचाएर घर फर्किछे नि, विक्रम राईले अनुमान लगाउँदै थियो। ऊ बोलिसक्न साथ उसको मोबाइलमा म्यासेज आएको आवाज प्रङ्ग सुन्यो। मोटो नाङ्गो पाखुरामा भुत जस्तो आकृतिको ट्याटु खोपेका हातका औँलाहरू च्याटका लागि चल्न थाले। मलाई थाहा थियो उसले इजरायलमा काम गर्ने केटी पट्याउने प्रयास गर्दैछ। त्यसको लागि उसले सुपरभाइजर हुँ, 80,000 तलब खान्छु भनेको छ। बुढी साह्रै राम्री छे भन्थ्यो। फर्काएरै ल्यायो। विष्णुरामले हामीतिर हेर्दै भन्यो, थोपडा चाहिँ कस्तो थियो कुन्नी? छिटो पैसा पठा भन्दै बुढोलाई जहिल्यै थर्काउँथ्यो। समय उल्टो छ, आजभोलि कमाउनेले नै गाली खानुपर्ने। म सोध्छु कति मान्छेहरू राम्रीप्रति यति आसक्त हुन्छन् कि उनीहरूको कुनै पनि दुर्गुणको वास्ता गर्दैनन्, बरु जीवनभर तिनीहरूको दास हुन मन्जुर हुन्छन्। त्यसको निम्ति सबै इज्जत र भविष्यलाई खरानी पार्न तयार हुन्छन्। ऊ भन्ने गर्थ्यो, मेरो एकमात्र गौरव भन्नु नै मेरी श्रीमतीको सुन्दरता हो। आफ्नो एकमात्र अमूल्य वस्तु आफूबाट खोसिँदा ऊ कति रोयो होला। बिचराप्रति मलाई माया लागेर आउँथ्यो। उसको क्याबिनकाहरू भन्थे उसको बोली हराएको छ, थुप्रै छाक भात खाएन, सिरकभित्र टाउको लुकाएर सुकसुकाइरहन्छ। बिचरा अब जीवनभर हिंतामा बाँच्नेछ। तर मैले सोचे जति अभागी रहेनछ। जे जस्तो भए पनि उसले आफ्नो प्रिय वस्तु भेट्टायो। आखिर मानिस जता हराए पनि भेट्टाएपछि उस्तै अवस्थामा पाइन्छ। धार्नीको बिसौली हुन्छ भन्नु मानसिकता मात्रै हो। त्यस्तै हो जोइ टिग्रेहरू। बुढीको बखान गर्छन्, महिना पुग्न पा छैन, पैसा पठाउन हतारिन्छन्। रामकुमारले धनराजलाई घृणा पोख्यो। बत्ती जत्तिकै राम्री भए नि अर्कासँग गएको बुढी म चाहिँ फर्काएर ल्याउँदिनँ। केटाहरूले मजाक गरे कि छोरी लिन जाँदा बुढी पनि लिएर आयो। केटो खरिएको थियो, थाम्न सकेन। कसरी अर्को बिहे कुर्न सकोस्? पर्सिपल्ट स्वयं धनराजलाई सोद्धा भन्थ्यो। छोरीको भविष्य सम्झेर ल्याएँ। अरूले जेसुकै भनुन्, भोग्ने आफूले हो, भविष्य आफ्नो हो।
मलाई थाहा थियो कि उसले छोरीको भविष्य त बहाना बनाएको थियो। माइतीमा श्रीमतीसँग संयोगवश भेट हुँदा माया जागेर आयो अनि लिएर आयो। भेट हुनु कति ठुलो कुरो रहेछ। हामी परदेशीका बुढीहरू लामो समय भेट नभएरै त जाँदा रहेछन्। भेट भए त गएका पनि फर्केर आउँदा रहेछन्। मेरी फुङसा त्यसै कारण गई। म पनि त्यसरी छोरी लिन जाँदा माइतीमै भएको भए फर्काउँथेछु, तर मेरो भाग्यमा त्यस्तो कहाँ र। यसरी बिच बजारमा जम्का भेट भएर 2 शब्द डराइ बोल्नु मात्र लेखेको रहेछ। मलाई 1.5 दशकसम्म आफ्नो आधा शरीर भनिएको भागलाई सम्झेर उराठिनु परेको छ। म सुस्केर हालेर एक्लै बरबराएँ। बिदा छ फुङसा तिमीलाई, नयाँ घरलाई राम्ररी सम्हाल्नु। तिमीले छोड्नुमा तिम्रो कुनै दोष छैन, सायद मेरै कमजोरी होला। मैले एकैसाथ तिम्रो शारीरिक र भौतिक हेरचाह गर्न सकिनँ। पल्लो घरकी काकी आज पनि जाँडले मातेर कराउँदैछिन्। मातेको बेला उनी सधैँ आफ्नो मरिसकेको सौताको नाम लिएर अनेक थोक भन्छन्। काकाले जेठी बुढी मरेपछि उनलाई ल्याएको हो, तर उनको कुरा सुन्दा यस्तो लाग्छ कान्छी बुढीहरू मरिसकेको सौताको समेत ईर्ष्या गर्छन्, चिहानबाटै फर्केर आउँछन् जस्तो। सधैँको एउटा भनाइ उनी दोहोऱ्याइरहेकी छिन्। लोग्नेहरू स्वर्गमा जेठी बुढीसँग रहन्छन्, आफू त त्यहाँ एक्लै रहनु पर्नेछ। जन्डियाहरू आधारहीन र एउटै कुरा नगर्छन्, तर ती काकीले भने चाहिँ स्वर्गमा म फुङसाङसँगै भइदिएँ। आखिर पहिलो विवाहको महत्त्व अरूभन्दा बेसी नै हुन्छ। सोमबार टोलमा महिला समूहले व्यावसायिक तरकारी खेतीबाट राम्रो आम्दानी गरिरहेका छन् भन्ने सुनेको थिएँ। हेर्न जाने हुटहुटी निकै अगाडिदेखिको थियो। सिर्जना टोलको कुनै समूहको एकजना सदस्यलाई लिएर जाउँ भनेको कहिले के मिलेन। आज अपराह्नतिर एक्लै पुगेँ। पवित्र चोकदेखि 1 किमी दक्षिण पश्चिममा प्लास्टिकका टनेलहरू देखिए। तरकारीको खेती गरेको ठाउँ त्यहीँ रहेछ। टनेलभित्र काम गरिरहेका महिलाहरूबाट थाहा भयो कि समूहमा 15 जना सदस्य रहेछन्। खेती 1 बिघा जग्गा भाडामा लिएको रहेछ। पछि बजार बुझेर बिस्तारै क्षेत्रफल बढाउने योजना रहेछ। अर्गानिक भनिएका बालीहरूमा गोलभेडा, कोपी, बोडी लगायत भिन्डी, करेला, सिमी जस्ता बेमौसमी तरकारीहरू पनि लगाइएको रहेछ। खन्नेदेखि लिएर बजार व्यवस्थापनमा पनि समूहका सदस्यहरू आफै खट्ने भएकोले आम्दानी राम्रै रहेछ। गजबको कुरा देख्न पाउँदाको आनन्द लिँदै 1.5 घन्टा तरकारी बाली हेरेर म फर्केँ। बाटोमा सोचेँ एकपल्ट समूहको इच्छुक सदस्यहरूलाई एक्सपोजर भिजिट गराउनु पर्ला। विदेश जानेहरूका श्रीमतीहरूले पनि यस्तै कुनै सामूहिक आय आर्जनको काम गरे आफूहरूलाई चाहिँदो काममा व्यस्त राख्न सक्थे। फुङसाको याद आयो। 3 दिन अघि मात्रै केरखा भेट भएको। ऊ यहीँदेखि तल इटहरा कोइली डाँगी गएको ठाउँ कतै भेटिन्छे पो कि भन्ने लाग्यो। कुनै बस ओह्रालो लाग्यो भने हेरी पठाउनु पर्ला भन्ने सोचेँ। अचानक बाडुली लाग्यो। बाइक हाँक्नै गाह्रो भएर बाइक साइड लगाएर रोकेँ। 1 मिनटपछि विपरीत दिशाबाट आएको ट्रकले किचुलाजै गरेर मेरो खुट्टिनेरबाट गयो। म सुरुमा डर र त्यसपछि रिसले एकछिन कामेँ। बाडुली गायब भयो। कक्षा 10 पढ्दाको एउटा घटनाको याद आयो। बाडुली लागेकै बेला योगेशले छिमेकीको अन्डा चोरेको आरोप लगाएर मलाई स्तब्ध पारेको थियो। रिस यति उठ्यो कि म उस्तै मूर्ख भएको भए हातै हालिसक्थेँ, तर म सानैमा पनि संयमित खालकै थिएँ। त्यसबेला पनि बाडुले एकैचोटि चट भएको थियो। योगेशले यसको रहस्य बताए कि बाडुले लाग्दा रिस उठ्यो भने तत्काल रोकिन्छ। गाउँमा योगेश एक मात्र मेरो मिल्ने साथी थियो। बाँकी त सबै भङ्जा खाले थिए। उनीहरू मलाई लाटो सोझो भनेर उति मसँग हिँड्न रुचाउँदैनथे। साथीले सानो सहायताको लागि यस्तो निर्मम विधि अपनाएको घटना मैले लामो समय भुलिनँ। ऊ भारतीय सेनामा भर्ती भएर हाल काश्मीरको ग्लासियरमा ड्युटी गरिरहेको छ अरे। बाइक स्टार्ट गरेर हेरेँ। सडकको पल्लोपट्टि सानो खाल्डो रहेछ। त्यसलाई छल्नको लागि गाडी स्लो गर्नको साटो मेरो छेउ ल्याएछ। मान्छेहरू थोरै सजिलोको लागि मूर्खतापूर्ण जोखिम उठाउँछन्। उर्लाबारीको बरगाछी आइपुग्दा बस पार्क मुखैको होटल बाहिर बेन्चमा फुङसा बसिरहेकी थिए। उसले अस्तिकै खुकुलो खाले सेतो कुर्ता लगाएकी थिए। मैले होटल कटेर अलि माथिको खाली ठाउँमा पार्किङ गरेँ। उसको छेउमा आएर हेलमेट पुकालेँ। सेवा र मैले भने। फुङसा मलाई देखेर तर्सी। ऊ मेरो अनुहारमा हेरेर टल्ल परी। साउजी होटल अगाडिको दक्षिण छेउमा चाउमिन फ्राई गरिरहेको थियो। माथिल्लो भागमा साउनी सानो छोरी डोर्याएकी महिलालाई पैसा फिर्ता दिँदै थिए। बिचबाट भित्र जाने ठाउँ रहेछ। मैले प्यासेजतिर हेर्दै सोधेँ, घर फर्किँदैछौ? 5 बजेको गाडी पर्खेको। तिमी कहाँ जाँदैछौ? फुङसाले मलाई हेर्दै सोधे। मैले नाडीको घडी हेरेँ। 5 बज्न 45 मिनट बाँकी रहेछ। सोमबारेबाट फर्कँदैछु। जाउँ भित्र एकछिन।
फुङ्सा उठी म अघि लागेँ उसले पछ्याई मलाई अनौठो किसिमको रमाइलो लाग्यो बाँसका भाटाहरूबाट निर्मित पर्खाल र बारहरू लिउन नलगाइएको छानो जस्ता पाताको थियो भुइँ चाहिँ सिमेन्टको ढलान रहेछ 3वटा क्याबिनहरू रहेछन् काउन्टरपट्टिको क्याबिनबाट ग्राहकहरू बोलेको आवाज आइरहेको थियो बिचमा खाली नै भए पनि हामी छेउको क्याबिनमा छिर्यौँ काउन्टर क्रस नगर्दै मैले 2 प्लेट बफ मोमो र कोक भनिसकेको थिएँ हामी टेबललाई साथ पारेर आम्ने सामनेमा बस्यौँ तिमी त झनै तन्नेरी भएछौ निकै हेन्सम देखिन्छौ फुङ्सा मुसुमुसु हाँसे म फिस्सा हाँसेँ फुङ्साले डाँटेकी होइन म पहिलेभन्दा फरक थिएँ रुक्मिणीसँग हिँड्न थालेदेखि जवान देखिन केही मेहनत गर्थेँ फेस वास प्रयोग गर्थेँ कपडाहरू छानेर किन्थेँ वजनलाई नियन्त्रण गरेको थिएँ केही गोरो पनि भएको थिएँ मैले यिनै कुरा सम्झिएँ ठट्टाको भावमा भने कसैलाई पट्याउनु पर्यो नि तिमीले छोडिहाल्यौ त तिमीले मलाई 9 वर्ष छाड्यौ मैले छाडेको त 1.5 वर्ष मात्र हुँदैछ फुङ्साले पनि ठट्टा गरी जे भए पनि तिमीलाई छिट्टै केटी मिलोस् कुरा नसक्दै फुङ्साको अनुहारमा पानी पर्न लागेको आकाश चाहिँ बदली भयो म भावुक भएँ रेगिस्तानी समयको स्मरण गरेँ उसले टेबलमै हात अड्याएर कोक समातिरहेकी थिए मैले उसको नाडीमा समातेँ फुङ्साले मुन्टो तल पारेर आँखा चिम्ले मैले बोल्न खोजेर पनि कुनै शब्द निकाल्न सकिनँ धेरै कोसिस गरेर पनि पर्खिन सकिनँ यस्तै हुनु थिएछ तिमीले परदेशबाट गरेको मायाले पुगेन म नजिकैको मायामा फसेँ माया बसेपछि नसकिँदो रहेछ बाक्लो आउजाउ हुन थाल्यो सबैले थाहा पाए यत्तिकै मनोबल गिर्यो आफूलाई सम्हाल्न सकिनँ बिटुलिएँ सलले मुख छोपेर फुङ्सा सुकसुकाउन थाली मैले फुङ्साको हात छोडिदिएँ ऊ रोएको हेर्न नसकेर भुइँमा हेरेँ भने हिँडी नहालेको भए हुने थियो लखेट्ने त थिइनँ नि मैले मनमा नै भने छोडेर चाहिँ आफ्नो गल्तीको पुष्टि गर्यो नत्र अरूले कुरा नकाटेका थिए होलान् फुङ्सा सानो आवाजमा रोई मात्र केही बेर पछि भने गल्ती हुनु भइगयो माफ गरिदिनु मैले सास लामो फेरेर भने माफ त धेरै अगाडि गरिसकेँ नत्र यसरी तिमीसँग बोल्थेँ र फुङ्साको अनुहार आकाश उग्रन थाले चाहिँ अलि उज्यालियो छातीमा हात राखेर भने शीतल भयो धन्यवाद तिमी राम्रो मान्छे हो मैले आफैलाई भने राम्रो मान्छेले पाउने नै धन्यवाद र प्रशंसा हो बाँकी त अरूले नै भ्याउँछन् फुङ्साको ब्यागभित्रको मोबाइल बज्यो किरिङ किरिङ उसले ब्याग खोलेर मोबाइल चिकी स्क्रिनमा हेरेर भने इन्टरभ्यूबाट आइपुगेछ सँगै घर फर्कनु पर्ने भयो सरी है म जान्छु अब को आयो मैले दमिलो आँखाले फुङ्सालाई हेरेँ नाम भने तिमीलाई रिस उठ्छ होला फुङ्सा हाँसी मलाई बुझ्न केही बेर लाग्यो बुझेपछि आफैलाई भने दैट म मूर्ख तेरो जार सम्झिँदै खल्लो लाग्यो त्यसले मेरो प्राण प्यारीलाई त खोस्यो एकछिन बसेर दुःख बिसाउने समय पनि दिएन मलाई लागेको थियो अझै 20 मिनट समय होला गाडी नै छुटे पनि घर नजिकको चोकसम्म पुर्याइदिउँला फुङ्सा उठी मेरो सामुन्ने फोन चाहिँ उठाइन रिङ बजिरहेको थियो उसले कपाल मिलाउँदै भने छोरीलाई पनि बुझ्ने भएपछि आमालाई माफ गर्नु भनिदिनु ल पछि ठुली भएपछि तिमीलाई भेट्न घरमै पठाउँला मैले रुन्चे मुख लगाएर भने चाँडै बिहे गर्नु छोरीलाई घर ल्याउनु फुङ्साले मेरो कपाल मुसारेर बाहिर निस्की म हिरिक्क भएँ सदियौँदेखि परिचित लाग्ने फुङ्साको मायालु स्पर्श र गन्ध मेरो कपालको जरा हुँदै शरीरको कुना कुनासम्म पस्यो अति ताजा भएर म दशक अघिको समयमा रुमल्लिएँ आँखाबाट आँसु झरिरह्यो निकै बेरसम्म म जहाँको तहीँ एक्लै थिएँ साउनीले 2 प्लेट मोमो टेबलमा राखिदिए अघिका कोकहरू दुवै जिउँदै थिए पुष 9 गते हिउँदको मध्य समय बेलुकी निकै ठन्डी थियो क्रिसमसको पूर्व सन्ध्या परेकोले चर्च र इसाई धर्मावलम्बीहरूको घरहरूमा दीप प्रज्वलन भइरहेको थियो जसकारण नुमाको घर पनि क्रिसमसमय थियो बहिनी नुमाले क्रिसमस मान्न बोलाएकीले म उसको घर धरान बाँझो गरेर आएको छु उसैको जोडबलले त म पनि इसाई बने बाबुआमाका 4 छोराछोरीमा नुमा सबैभन्दा कान्छी हो सबैभन्दा जेठी दिदी डम्बर कुमारी त्यसपछि दाजु कमल बहादुर अनि म र बहिनी नुमा बाबुआमाले पुलपुल्याएर होला ऊ सानो हुँदा जिद्दी स्वभावकी थिए हामी सबैले उसको कुरा मान्न बाध्य थियौँ 17 वर्षको उमेरमै ब्रिटिस लाहुरेनी भएपछि ऊ झनै महत्त्वपूर्ण भए बिहे भएकै अर्को वर्षदेखि माइतमा उसले खर्च पठाउन थाले नुमा लाहुरेनी भएको 4 वर्षपछि दिदी भेना आइडी किनेर हङकङ गए त्यसपछि त बाबु आमाका दिनहरू अझ सुखद भए छोरीहरूले बाबु आमालाई भने जस्तो सहयोग गरे हामी माइतीहरूले त खाडी जाने भन्दा अरू प्रगति गर्न सकेनौँ म विदेश गएको 2 महिनापछि बाबा बित्नुभयो बाबा बित्नुभएको 1 वर्ष आमा दाजु भाउजूसँग रहनुभयो पछि नुमाले आमालाई धरान जारी दाजु 23 साल कतार लाग्यो आमा परार बित्नुभयो बाँचुन्जेल आमालाई नुमाले एक्लै स्याहार सुसार गरे
अब बुढेसकालको लागि छोरा नै चाहिन्छ भन्ने रहेनछ। अहिले नुमाको घरमा आफ्नै एक छोरा र एक छोरी बाहेक दाजुको 2 छोराहरू र मेरी छोरी गरी 5 देखि 15 वर्षका 5 जना केटाकेटी छन्। बच्चाहरू राखिदिए बापत नुमाले हामी माइतीबाट 1 रुपियाँ लिदिन। मेरो जीवनकै दोस्रो क्रिसमस उल्लासमय माहौल थियो। क्यारल टोलीले प्रेमको सन्देशसँगै प्रेम गीतहरू गाइरहेका थिए, तर मसँग न फुङ्सा थिए न रुक्मणी। उनीहरू चाहिँ आफ्नो लोग्नेसँग थिए। म बिस्मातले छिरो लिएँ। रुक्मिणीको लोग्ने घर आएको 3 महिना बितिसकेको थियो। शरद ऋतुमा सुस्ताएको हाम्रो प्रेम हिउँदभरि लुकाएर राख्नु पर्यो। नर्सरीमा सैगुनका रुखहरू मरेतुल्य भएर उभिरहेका थिए वसन्तमा जाग्न। हामी भन्न सक्दैनौँ कि फेरि हरियाली दिनहरू आउने हुन् कि होइनन्, तर हामीले एकअर्कालाई पर्खिरह्यौँ। हामी मौकामा फोनमा कुराकानी गरिरहन्थ्यौँ। हप्तामा 2 पल्ट भेटघाट गर्थ्यौँ। कहिलेकाहीँ कफी खाने बहानामा रुक्मणीको अनुहार हेर्न उसको चिया पसलमा पुग्थेँ। उसको लोग्नेसँग पनि मेरो हल्काफुल्का कुराकानी हुने गर्थ्यो। हाम्रो दिनचर्या फेरिएको थियो। ऊ प्रायः पसलमै हुन्थे। म असल सामरीको काममा पहिलेभन्दा अलि बढी केन्द्रित भइरहेको थिएँ। धनबहादुर रतुवाको बगरमा खाडल खन्दै रहेछ। अघिल्लोपल्ट राम्रो सप्रेको थियो, के गर्ने, इन्डियाबाट सस्तो भित्रिएर भाउ पाइएन। बल्ल बल्ल साहुँ उठाइयो। यसपालि राम्रो भाउ आएको थियो। इकोलाई र कक्सिसले 70 भए सर। धनबहादुरले कम्मरसम्मको गहिरो खाल्टो खनिसकेपछि मलाई पुलुक्क हेर्दै भन्यो, भयो दाइ, त्योभन्दा गहिरो खन्नु पर्दैन। यति भएपछि स्यालले निकाल्न सक्दैन। केशरले खाडलतिर गर्दन तन्काएर मनतिर हेर्दै सल्लाह दियो, उसो भए लु बङ्की बङ झारिदेऊ। धनबहादुर खाडलबाट निस्कियो। केशरले 2 बोरा मरेको कुखुरा ल्याएर डिलबाट खसाल्न थाल्यो। पराजित मुद्रा मैले 1.5-2 किलो वजनका कुखुराहरू त्याएको रमिता हेरिरहेँ। अहिलेसम्म कतिवटा पुगिसके भाइ? 700 चल्ला ल्याएकोमा अहिले 150 बाँकी होला सर। यी हेर्नुहोस् न, 2 दिनमा 40वटा मरेको, अब 15 दिनमा सबै सकिएला। केशरले बोराको मुख खोलेर मलाई देखाउँदै भन्यो, तपाईँहरूलाई नराम्ररी घाटा लाग्यो यसपल्ट। जाडोमा कुखुरा हुर्काउन गाह्रो रहेछ। जाडोमा मात्रै होइन, यो कुखुराको भरै नहुँदो रहेछ सर। धनबहादुरले घुमाउरो पारामा असहमति जनायो। कहिले बर्ड फ्लूको हल्ला, कहिले ताल न बेतालको महामारी। ठिक्क सप्रेको बेला रेट घटेर उल्टै नोक्सान। सबै कुरा मिल्ने त कहिले काहीँ चिट्ठा परे जस्तो मात्रै हो। कुखुरा पाल्नु भनेको त जुवा खेल्नु जस्तै रहेछ। जुवा खेल्दा त बरु स्वादै पो हुन्छ। यसमा त मरुन्जेल पसिना बगाउनु छ, सुली सोर्नु छ, लास्टमा खोलै खोला। केशरले फाल्न बाँकी अन्तिम कुखुरालाई आक्रोश स्वरूप लात्तीले हानेर खाडलमा पुर्यायो। केशरी र धनबहादुरले ठुलै घाटा बेहोरे। त्यति रकम त उनीहरूले नेपालमा एकाएक वर्ष नोकरी गर्दा पनि उकास्न मुस्किल थियो। समूहबाट ऋण लिएर नपुगमा आफन्तबाट सापटी मागेर कुखुरा पाल्न सुरु गरेका थिए। बिचराहरूले केही गरून् भन्ने थियो। मेरै कारणले ऋणमा डुबे। यो मेरो सेवा कार्यमा ठुलै असफलता थियो। यो असफलताले यस बस्तीमा उल्लेख्य रूपमा रहेका काम गर्न अल्छी मान्ने तासे र जन्डियाहरूले खुसी हुने मौका पाए, जो पहिल्यैदेखि मेरो हौसलालाई व्यवस्था गर्दथे। गरिब परिवारलाई उद्यमी बनाउन कठिन कार्य रहेछ। उनीहरूमा जोखिम वहन गर्ने अवस्था कमै हुन्छ। असल सामरीमा पूर्ण रूपमा चासो राख्ने व्यक्ति कमै थिए। धेरैजसो ठान्थे कि सहरमा मजदुरी गर्दा दिनकै 300-400 कमिन्छ। परिवारलाई पुर्याएर बेलुका रक्सी खान सजिलै पुग्छ। उनीहरू छोराछोरीलाई राम्रो लत्ता कपडा र शिक्षा दिनमा उति चासो दिँदैनथे। धन्न घरका गृहिणीहरूले करेसाबारी बनाउन एकाएकवटा बङ्गुर या बाख्रा पाल्न मन्जुर भएका थिए। निशुल्क बिउ र चौपाया पाएको लोभमा उद्यमशीलतालाई आशाको रूपमा हेर्ने केही मध्ये केशर र धनबहादुरको त यो हाल भयो भने अरू पर्ख र हेरको अवस्थामा रहेका मानिसहरू उसै पनि बिच्किए। अब हिउँदको जाडो हटेर धरतीमा वसन्तको आगमन भइरहेको थियो। राजमार्गको छेउका जङ्गलका नाङ्गा रुखहरूमा सुन्दर टुसाहरू उम्रन थालेका थिए। तर हाम्रो प्रेम भने हिउँदमा दुलोभित्र लुकेको सर्प जस्तै लुकिरहेको थियो। प्रकाशले हाम्रो सम्बन्धमा शङ्का गरिसकेको थियो। यी दिनहरूमा भेट्ने समय अवधि छोटिएको थियो। अन्तराल झन्झन लम्बिरहेको थियो। अब फोन समेत हप्तामा 1 पल्ट मात्र हुन थाल्यो। फागुन महिनामा त जम्मा 2 पल्ट मात्रै भेट भयो, त्यो पनि 15 मिनेटभन्दा कम समय। उसले फोन गरेको बेला अहिले कडा निगरानीमा रहेको कुरा गरे। मैले यति मात्र भन्न सकेँ कि सम्भव भएसम्म चाँडो फोन गर।
म सधैँ तिम्रो प्रतीक्षामा जलिरहन्छु। उसले हुन्छ भनेकी थिए, तर हाम्रो सम्पर्कको समय अन्तराल र गुणात्मकतामा कुनै सुधार आएन। प्रत्येकपल्ट के कस्तो अवस्थामा हुन्छु भनेर बताउन खोजेँ, तर उसले आफ्नो बाध्यतालाई मात्र अघि सारे, जसबाट मलाई मेरो महत्त्वमाथि उपहास गरेको अनुभव भयो। त्यसपछि मैले ऊप्रतिको धारणालाई परिवर्तन गरेँ। यस्तो लाग्यो, आखिर रुक्मणीको चाहना यही हो भन्न मात्रै नसकेकी हो। बेकारमा म मात्र किन चलिरहने? मैले विगतमा धेरैपल्ट दोहोऱ्याएका बाचा बन्धनहरू सम्झेँ। तिनीहरूको औचित्य छ जस्तो लागेन। 2-3 पल्ट विचार गरेँ कि अबको भेटमा सबै कुरा छिनोफानो गर्नेछु। तर जब रुक्मणी मेरो सामु आउँथे, निष्कपटता, प्रेम र आग्रह भरिएको उसको अनुहार देख्न साथ मेरो धारणा क्षणभरमै परिवर्तन भइहाल्थ्यो। पर्खाइका पीडाहरू सबै एकैपल्ट बोल्थे। त्यसै शरीर ठन्डा हुन्थ्यो। म उसलाई यति मात्र आग्रह गर्थेँ कि चाँडो चाँडो फोन गर्ने प्रयास गर्न। तर जब ऊ मबाट छुट्टिन्थे तब उही छटपटी हुन्थ्यो, उही जलन हुन्थ्यो, आगोले पोलेको जस्तै जलन। भित्रभित्रै डढेर कतिवटा खाटाहरू बसिसकेका होलान्। प्रेमले केवल घाउको खाटा बसाउने रहेछ जस्तो लाग्यो उही अन्तरालमा। तर यसपल्ट रुक्मणीको सट्टा राधा दिदीले मलाई भेट्न बोलाइन् उनकै निवासमा। मध्याहमा खुसी र खुल्दुली च्यापेर पुगेँ। गेट खोल्दा चुइकेको आवाजसँगै पर्खाल जोडिएको घरको कुकुर बेसरी भुक्यो। मलाई त्यत्तिकै खल्लो महसुस भयो। पर्खाल छेउमा खसेका बगान बेलीका एकमुठी सिन्दुरे फुल हावाले यताउता घिसारिरहेको थियो। मूल ढोकामा पुग्दा बैठक कोठामा राधा किताब पढिरहेकी थिइन्। मलाई देख्न साथ सोफा सामनेको टी टेबलमा किताब छाडेर मेरो स्वागतार्थ उठिन्। बस्न आग्रह गर्दै उनी किचनमा छिरिन्। म चाहिँ सिलिङ र भित्ता हेर्दै सोफामा थच्चिएँ। आदरणीय श्रोता, कार्यक्रम शब्द श्रवणको लगभग समय अवधि आजको लागि सकिने लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा रेमिटल्यान्ड उपन्यासलाई पुनः वाचन श्रृङ्खलामा ल्याउनेछौँ। आज जहाँ पुर्याएर रोकेका छौँ क्रमशः त्यहीँबाट अगाडि बढाउनेछौँ। यतिन्जेल सुनेर साथ दिनुभएकोमा आम श्रोता तपाईँहरूलाई धेरै धेरै धन्यवाद। रेमिटल्यान्ड उपन्यासका लेखक श्याम सिंहकलाई पनि धन्यवाद तथा प्राविधिक मित्र कवितालाई विशेष धन्यवाद दिँदै म प्रस्तुतिको प्रस्तुता गर्न श्याम पथिक आजको यो बसाइबाट ओझेल हुन्छु। हवस् त, नमस्कार। यहाँहरूको रात शुभ रहोस्।